मानव अधिकार रक्षकको सुरक्षा सवालका विषयमा आज सुर्खेतमा पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। कार्यक्रममा युरोपियन युनियनको राजदूतावासका राजनीतिक विभाग प्रमुख टोमास मिलर सहितको उपस्थिति रहेको थियो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको आयोजनामा फिनल्यान्ड राजदूतावासका प्रतिनिधि इन्बुस्क पेट्रा, स्विडिश राजदूतावासका प्रतिनिधि प्रतिज्ञा सिमखडा बास्कोटा समेतको उपस्थितिमा राष्ट्रिय मानव अधिकार आयोग एडभोकेसी फोरमको क्याप समेतको सहभागितामा कार्यक्रम भएको थियो। न्यायको निम्ति जुटेका मानव अधिकार रक्षकहरू पीडकहरूको पक्षमा उभिएका शक्ति समूहबाट असुरक्षा हुने गरेको छ। कार्यक्रममा युरोपियन युनियनको राजदूतावासका राजनीतिक विभाग प्रमुख टोमास मिलरले मानव अधिकार रक्षकको सुरक्षा राज्यको दायित्व भएको बताउनुभयो। उहाँहरूले भन्नुभयो, कर्णाली प्रदेशको सुर्खेत र दैलेखमा स्थानीय जनप्रतिनिधि पीडित समुदाय मानव अधिकार रक्षकहरूसँग भेट गरी मानव अधिकारको वास्तविक अवस्थाबारे बुझेको पनि जानकारी दिनुभयो। महिलाहरूमाथि हुने हिंसा, जातीय विभेद र अन्य सामाजिक सोसियलका कुराहरू बढी मात्रामा भेटेको पनि उहाँले बताउनुभयो। हामीले साक्षात्कार गर्दाखेरि पाएको मुख्य रूपमा भनेको चाहिँ नि महिलामाथि हुने हिंसा, खास गरेर जेन्डर बेस्ड भायोलेन्सका कुराहरू छन्, जातीय विभेदका कुराहरू छन्। यी कुराहरू र अन्य सामाजिक सोसियल इस्युजका कुराहरू चाहिँ हामीले बढी मात्रामा हाम्रो साक्षात्कारमा भेट्यौँ। उहाँका अनुसार मंगलबार सुर्खेतमा मुख्यमन्त्री जनप्रतिनिधि र पीडितहरूसँग भेटवार्ता गरेको बताउनुभयो। यस्तै विषयमा सरकार र सरकारवालाहरूको भूमिका के छ भन्ने बुझ्न काठमाडौँबाट टोली आएको पनि बताउनुभयो। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ नि त्यो कुराहरूमा चाहिँ नि खास गरेर सरकारवालाहरूको कस्तो चासो भूमिका छ र त्यसलाई चाहिँ उहाँहरूले कसरी बुझ्नुभएको छ भन्ने कुराहरू पनि रहेको थियो। सुर्खेत हिजो चाहिँ हामी दैलेखसँग गएर खास गरेर मानवाधिकार रक्षकको अवस्थाको सन्दर्भमा हामीले केही कुराहरू बुझ्ने र खास गरेर त्यहाँको वस्तुस्थिति बुझ्ने सन्दर्भमा यो टिम आएको थियो काठमाडौँबाट। र हामीले अस्ति सुर्खेतमा विभिन्न सरकारवालाहरूसँग भेट्यौँ, मुख्यमन्त्रीज्यूसँग भेट्यौँ, त्यहाँको प्रदेश सचिवज्यूहरूसँग लगायत हामीले पीडित समुदाय मानवाधिकार रक्षकहरूसँग पनि भेट्यौँ। त्यसै गरेर हिजो हामीले सुर्खेतपछि हामीले दैलेखमा चाहिँ त्यस्तै गरेर मानवाधिकार रक्षकहरूसँगको कुराहरू बुझ्न हामी गयौँ र त्यहाँ हामीले मानवाधिकार रक्षकहरूसँग र खास गरेर त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यू र त्यहाँ प्रहरी प्रशासनसँग कुरा गऱ्यौँ। कार्यक्रममा कर्णाली प्रदेशमा मानव अधिकार रक्षकको ऐनको तयारी रहेको पनि जानकारी दिनुभयो। And as you probably know, the province is heading towards enacting a human rights defenders law, which will be an exemplary piece of policy framework. र यो प्रदेशको कुरा गर्दाखेरि चाहिँ कर्णाली प्रदेशमा चाहिँ मानवाधिकार रक्षकको चाहिँ एउटा ऐन बिल बन्ने तयारीमा रहेको जानकारी हामीले पाएका छौँ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो भन्ने हामीलाई लाग्यो। And there are also a number of good practices in place. Suket Police, for example, takes a proactive approach to disclosing any information on new issues and results and so on. And the NHRC in Suket is preparing a profile of human rights defenders and plans to visit in June. कतिपय राम्रा प्रयासहरू पनि भएका हामीले पायौँ। खास गरेर राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ मानवाधिकार रक्षकहरूको एउटा प्रोफाइल तयार गर्दै रहेको र त्यो चाहिँ सुर्खेत र दैलेखमा चाहिँ त्यो जानकारी हामीले पायौँ र यो कतिपय जस्तो अब सरकारी संयन्त्रहरूमा पनि रहेका गुड प्र्याक्टिसहरू पनि रहेको हामीले भेटेका छौँ। And finally, on these points, just to say that, of course, the European Union, its member states, and like-minded partners such as Switzerland, here, are continuing to support the NHRC and civil society and human rights defenders to help them play their role more effectively. र यो सबै प्रक्रियामा चाहिँ युरोपियन युनियन एउटा महत्त्वपूर्ण साझेदारको रूपमा रहेको छ। जस्तो स्विस एम्बेसी भयो, फिनिस एम्बेसी लगायत अन्य साझेदार सङ्घ संस्थाहरूले पनि मानवाधिकार रक्षाको लागि प्रवर्धनको लागि चाहिँ हामी निरन्तर रूपमा लागिरहन्छौँ र भइरहेको पनि म जानकारी हजुरहरूलाई गराउन चाहन्छु।
Okay, I'd like to talk a bit about the challenges that were raised with us, in no particular order. Firstly, does seem to be an issue of self-censorship. Maybe for different reasons, but one, certainly the feeling that there is political protection for certain perpetrators. एउटा कुरा चुनौतीको कुराहरू म केही कुराहरू राख्न चाहन्छु। महत्त्वपूर्ण रूपमा उठेको कुरा भनेको चाहिँ नि एउटा सेल्फ सेन्सरसिपका कुराहरू उठे। जस्तो अब कतिपय कुराहरूमा चाहिँ कुराहरू उठाउँदाखेरि त्यो राजनीतिक संरक्षणकै कुराहरूको कारणले पनि त्यो सेल्फ सेन्सरसिपका कुराहरू चाहिँ उठेका थिए। And linked to this is the very real threats online and offline that many HRDs have reported, and this in turn is also linked to the fact that often the names of HRDs are revealed when cases are brought into the public. र एउटा अलिकति त्रास अथवा भनौँ थ्रेटको कुराहरू चाहिँ पनि उठाउनु भएको थियो। मुख्य रूपमा चाहिँ कुनै घटनाहरू गर्दाखेरि चाहिँ नि त्यसको चाहिँ नि आइडेन्टिटी चाहिँ नि सम्बन्धित निकायले भनिदिँदाखेरि मानवाधिकार रक्षकहरूले आफ्नो कार्यस्थलमा चाहिँ नि थ्रेट भोग्नु परेको सुरक्षा चुनौती भोग्नु परेका कुराहरू पनि उठेका थिए हाम्रो साक्षात्कारमा। HRDs also raised with us the need for some parts of the administration to be more proactive rather than reactive in listening to and responding to their concerns. र मानवाधिकार रक्षकहरूले चाहिँ कतिपय कुराहरूमा चाहिँ नि त्यो स्थानीय अधिकारीहरू चाहिँ बढी प्रोएक्टिभ हुनु पर्यो। जस्तो अब सूचनाहरू आएपछि मात्रै रियाक्ट गर्ने भन्दा पनि प्रोएक्टिभ हुनु पर्यो र उनीहरूको सेफ्टी सुरक्षामा ध्यान दिनुपर्ने कुराहरू उहाँले उठाउनु भएको थियो। Some also called for HRDs to be in some way officially recognized, which would give them more visibility and leverage. र केही मानवाधिकार रक्षकहरूले चाहिँ नि उनीहरूलाई चाहिँ नि उनीहरूको पहिचानको कुराहरू पनि गर्नुभएको थियो हैन। त्यसले गर्दाखेरि उनीहरूको कार्यस्थलमा चाहिँ गएर काम गर्न उहाँहरूलाई सजिलो हुन्छ भन्ने कुराहरू पनि उहाँहरूले उठाउनु भएको थियो। There was also a call for when efforts are being made that there is increased accountability and visibility of what the administration is doing about a particular case. र अर्को कुरो भनेको चाहिँ नि एकाउन्टेबिलिटीको कुरा अथवा भनौँ उत्तरदायित्वकै कुराहरू गर्दाखेरि रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ नि अलिकति भिजिबल भएर गरिदिनु भयो भने त्यो सजिलो हुन्छ भन्ने कुराहरू पनि उठाउनु भएको थियो। One specific issue mentioned also was mental health. The fact that many of these issues cause psychological trauma as much as anything else, and this impacts both victims and HRDs and needs to be supported as well. र मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयहरू पनि उठेका थिए जसमा चाहिँ नि ह्युमन राइट खास गरेर मानवाधिकार रक्षकहरूले चाहिँ यो विषयलाई चाहिँ नि संवेदनशील भएर उठाउने विषयहरू हो र यसमा चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुराहरू पनि उठेको थियो। There was also a call for even though the number of registered complaints is relatively low in some areas, and there was a concern that it may not be very easy to make these complaints in the first place. And there was a call to make government facilitate the channeling of HRD's concerns to the relevant administration. र कतिपय साक्षात्कारमा हामीले के पायौँ भने जस्तै कम्प्लेनहरू चाहिँ कम भएको पनि देखियो, तर यो कम्प्लेनहरू किन कम भयो भन्ने कुराहरू र एचआरडीको कुराहरूलाई लिङ्क गर्दाखेरि चाहिँ यसमा पनि एउटा सहजीकरणको कुराहरू भूमिकाहरू हुनुपर्छ भन्ने उहाँहरूले उठाउनु भएको थियो। There was also recognition by HRDs that they needed to better coordinate amongst themselves sometimes and not fragment into different sectoral issues. र मानवाधिकार रक्षकहरूको साक्षात्कारमा उहाँहरूले के पनि भन्नुभएको थियो भने मानवाधिकार रक्षकहरू एकजुट हुनु जरुरी छ र विषयगत रूपमा चाहिँ नि फरक किसिमले काम गर्दाखेरि पनि यो थ्रेटहरूमा अलिकति समस्याहरू आएको भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। And finally, just on a potential way forward, first of all, we, EU member states and like-minded partners, we will continue with our support and collaboration with HRDs.
र भावी दिनहरूको कुरा गर्दाखेरि युरोपियन युनियन र त्यसका साझेदार राष्ट्रहरूले चाहिँ नि मानवाधिकार रक्षकहरूको लागि आगामी दिनमा चाहिँ नि सहयोग गर्ने कुराहरू हामी कन्टिन्यू गर्छौँ।